नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। 26 वर्षदेखि बन्द दार्चुलाको गोकुलेश्वर विमानस्थलको निर्माण सुरु गरिँदै धावन मार्ग सम्याइँदै पर्यटन प्रवर्धन हुने अपेक्षा। बैतडीको पुर्चौडी नगरपालिकामा बल्ल पुग्यो विद्युत, स्थानीय खुसी। 10 वटै वडामा विद्युत विस्तार गर्ने नगरपालिकाको तयारी। प्युठानको सरुमारानी गाउँपालिकाले खरिद गरिदिन्छ किसानको उत्पादन। सस्तोमा उत्पादन किन्न विभिन्न गाउँबाट उपभोक्ता आउँदै किसान दङ्ग। र शारीरिक रूपमा सक्त भएका कञ्चनपुरका युवाको लोभलाग्दो जोश। एकजुट भएर कुखुरा पालन गर्दै प्रदेश र स्थानीय सरकारले सहयोग गर्दा दङ्ग। पालिका खबर अब विस्तारमा। आर्थिक पर्यटकीय जिल्लाको विकास र सम्भावनासँग जोडिएको दार्चुलाको गोकुलेश्वर विमानस्थल द्वन्द्वकालदेखि बन्द छ। विमानस्थल सञ्चालन हुन नसक्दा दार्चुलाले ठूलो घाटा बेहोर्नु परेको छ। सिङ्गो दार्चुला र बैतडीको आधाभन्दा बढी भूभागले सजिलै सेवा पाउने गोकुलेश्वर विमानस्थल सञ्चालन हुन नसक्दा जिल्लाका थुप्रै सम्भावना ओझेलमा परेको छ। विमानस्थल गौचरण हुँदा आकस्मिक रूपमा रेफर गर्नुपर्ने बिरामीले समयमै उपचार नपाएर अकालमै ज्यान गुमाउनु परेको छ। तर अब भने यो अवस्थाको अन्त्य हुने छाँटकाँट देखिएको छ। दशकौंपछि विमानस्थल निर्माण हुने तर्खरमा छ। दार्चुलाबाट पालिका खबरका लागि एक रिपोर्ट। दार्चुलाको गोकुलेश्वरमा रहेको गोकुलेश्वर विमानस्थल सशस्त्र जनयुद्धका क्रममा बन्द भयो। कालोपत्रे नगरेकै अवस्थामा सञ्चालनमा रहेको विमानस्थलको टर्मिनल भवन र सबै संरचना भत्किन पुगे। विमानस्थल सञ्चालन भएमा दार्चुला र बैतडीका स्थानीयलाई यातायातका लागि निकै सजिलो हुने भएकाले जनस्तरबाट विमानस्थल सञ्चालन गर्नुपर्ने माग उठ्दै आएको थियो। विमानस्थल गौचरणमा परिणत भएको भन्दै पालिका खबरले सरकारको ध्यानाकर्षण गराउन रिपोर्ट प्रसारण गरेको थियो। फलस्वरूप अहिले दशकपछि विमानस्थल निर्माणको काम सुरु भएको छ। विमानस्थल निर्माण हुन लाग्दा स्थानीयमा खुसी छाएको छ। योभन्दा अगाडि यसलाई मतलब यो गोचरणमा मतलब परिणत थियो। अहिले अब ठिक्क यो काम सुचारू भएको देख्न पाउँदा एकदम हामी मतलब खुसी छौँ, हर्षित छौँ। अहिले फिलहाल यो कार्यक्रममा यो चलिरहेछ। अब यो नयाँ मर्मतको काम मतलब हुन्छ भन्ने आशा पनि छ। भएपछि हामी सबैलाई मतलब यो खुसीको विषय हो, हर्षको विषय हो, राम्रो हो। गोकुलेश्वर विमानस्थलको धावनमार्ग कालोपत्रे गर्नका लागि डोजरले खनेर सम्याउने काम सुरु भएको छ। यही काम अघि बढेको देख्दा पनि स्थानीयमा विमानस्थल बन्ने आश जागेको छ। विमानस्थल निर्माण भएमा यहाँको पर्यटन प्रवर्धन हुने देखिन्छ। दार्चुला र बैतडीका दर्जनौं धार्मिक स्थलमा घुम्न आउने पर्यटकलाई आउजाउमा सहज हुनेछ। राष्ट्रकै 7औं धामका रूपमा रहेको मालिकार्जुन धाम, शैलशिखर शिवधाम, बेतालेश्वर महादेव मन्दिर, डेलासैनी भगवती मन्दिरका साथै अपिनाम्पा हिमाल लगायत पर्यटकीय क्षेत्रमा घुम्न आउने पर्यटकलाई सजिलो हुने अपेक्षा गरिएको छ। विमानस्थलले खास गरी यहाँको पर्यटन प्रवर्धनको लागि धेरै ठुलो भूमिका खेल्नेछ। यो दार्चुला बैतडीको मध्य भागमा अवस्थित विमानस्थल गोकुलेश्वर विमानस्थल भएको कारणले पनि यहाँ जुन दार्चुलामा अवस्थित अपिनाम्पा हिमाल छ, त्यसै गरी जेठी बहुरानी, पञ्चचुली हिमालहरू छन्। ती हिमालहरूमा पर्यटकहरू आउँदै जाँदै गर्दाखेरि काठमाडौँदेखि धेरै लामो यात्रा, गाडीको यात्रा भन्दा पनि प्लेनको यात्राले गर्दा अझै सहज बनाउँछ यहाँको पर्यटन प्रवर्धनको लागि। र सँगसँगै यहाँको बजारीकरण, यहाँका कुरा जुन यो व्यवसाय छ, यो व्यवसायलाई अझै माथि उठाउनुको लागि विमानस्थल सुचारू भयो भने
धेरै राम्रो हुने थियो र सँगसँगै बैतडीमा रहेको यो कृषि कलेज छ, नेपालका धेरै जिल्लाहरूबाट यहाँ अध्ययन गर्ने विद्यार्थीहरू आउँछन्। उनीहरूको लागि कहिलेकाहीँ बाटो ब्लक हुँदाखेरि उनीहरूलाई शास्ति हुन्छ, धेरै लामो यात्रा गर्नुपर्ने अवस्था देखिन्छ यो सडक यातायातले गर्दाखेरि। त्यो लामो यातायातभन्दा यहाँ विमानस्थल सुचारू भयो भने उहाँहरूलाई पनि अझै यो विद्यालयलाई पनि यो कृषि कलेजलाई पनि अझै यसले टेवा पुगाउने देखिन्छ विमानस्थल सुचारू भयो भने। विमानस्थल निर्माण भएपछि सडक अवरुद्ध भएको बेला र अन्य समयमा पनि बिरामीको उपचार गर्न सुविधा सम्पन्न ठाउँमा लैजान सजिलो हुनेछ। दार्चुलाबाट निर्वाचित सङ्घीय तथा प्रदेशका सांसद तथा मन्त्री र स्थानीय तहको समेत पहलमा बल्ल विमानस्थल निर्माण हुने आश पलाएको छ। यो हाम्रो पहलले पनि केही काम गरे जस्तो लाग्छ। हामीले पटक पटक यहाँबाट निर्वाचित सांसदज्यूहरूलाई हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पटक पटक हामीले नगर कार्यपालिकाको बैठकबाट निर्णय गराएर यसलाई तुरुन्तै सुचारू गर्नुपर्छ भनेर चाहिँ हामीले पटक पटक भनेको कारणले पनि हुनसक्छ यसपालि ढिलै भए पनि सुरुवात भएको छ। यसलाई चाहिँ सकारात्मक रूपमा लिएको छ हामीले। तत्कालीन बोहरी गाउँको देवथलीमा प्रस्ताव गरिएको विमानस्थल निर्माण गर्न स्थानीयले स्वीकृति नदिएपछि चमेलिया नदी किनारमा रहेको गोकुलेश्वरमा 2044-45 सालतिर विमानस्थल निर्माण सुरु भएको थियो। 2046 सालदेखि सञ्चालनमा आएको विमानस्थल 2050 सालदेखि पूर्ण रूपमा बन्द रह्यो। 2060 सालदेखि कार्यालय सहयोगको भरमा छोडिएको विमानस्थल जीर्ण बन्दै जाँदा बल्ल विमानस्थल निर्माण गर्ने तर्खर देखिएको छ। दार्चुला तिङ्कर सडक नेपाली सेना मार्फत निर्माण गराउने यसअघि नै सुरु भइसक्दा विमानस्थल पनि बन्दै जाँदा भविष्यमा दार्चुलावासीले अनेक समस्या भोग्नु नपर्ने देखिन्छ। सडक बने पनि विद्युतको अभाव उस्तै थियो। नागरिक टुकी र सल्लाहको दियो बालेर बस्न बाध्य थिए। फोन समेत राम्ररी नलाग्ने ठाउँमा विद्युत पुग्ला भन्ने नागरिकको कल्पना बाहिरको कुरा थियो। सञ्चारको पहुँच समेत नभएको नगरपालिकामा अहिले भने विद्युत पुगेको छ। नगरपालिका झलमल्ल भएपछि नागरिकलाई अहिले हरेक रात दिउँसो लाग्न थालेको छ। घरमा बत्ती पुगेपछि आधा समस्या अन्त्य भएको जस्तै महसुस भएको छ। स्थानीय सरकारले गरेको बाचा पूरा गर्दा नागरिकमा समेत खुसीको सञ्चार भएको छ। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको रिपोर्ट। केही समय अघिसम्म बैतडीको पुर्चौडी नगरपालिकामा रहेको हाट बजारमा विद्युत थिएन। विद्युत नहुँदा लाखौँको कारोबार हुने बजार गुल्जार हुन सकेको थिएन। बजारमा रहेका विभिन्न होटल तथा पसल निकै समस्यामा थिए, तर अहिले यी सबै समस्याको अन्त्य भएको छ। अर्थात् बजारमा अहिले झिलिमिली बत्ती बल्न थालेका छन्। बजार मात्र नभई सरकारी तथा गैर सरकारी कार्यालय विद्यालयमा विद्युत पुगेको छ। विद्यार्थीलाई प्रविधिसँग जोडिन समेत सजिलो भएको छ। बजारमा बत्ती पुगेसँगै व्यापारी र स्थानीय दङ्ग परेका छन्। अब आजभोलि सबभन्दा पहिलो त हामीलाई चाहिँ नि मोबाइल चार्ज गर्नु नै सजिलो भयो। दोस्रो कुरा अब दिनभरि बत्ती जलाउँदा पसलमा पनि शोभा बढ्छ एउटा। अब चाहिँ नि अहिले इन्टरनेटको सुविधा पनि लगभग हाम्रो पुरा हुन लाग्छ। विद्युतबाटै चल्ने भएको हुनाले इन्टरनेट पनि राम्रो चल्छ। दोस्रो कुरा आजभोलि अब अरू पनि अब चिसो भए बेला हिटरै लगाउँछौँ, अर्को पानी तताउने यस्तो कुराहरू एकदम सुविधा छ भन्नु पर्यो। हजुर अब धेरै चिजहरू सजिलो छ होइन। अब मोबाइल चार्जरदेखि लिएर अनि मिक्सरहरू अनि हिटरहरू चिसो महिनामा होइन हामीलाई अब सबै खुसी लागेको छ। बिजुली आएपछि अन्धकारमा बसेका थियौँ होइन, यहाँ बिजुली पनि थिएन, कहिले बिग्रिने, अब आजभोलि पानी नै थिएन, फेरि यस्तै हुन्थ्यो। खुसी लाग्यो हामीलाई पनि। धेरै चिज अब फाइदा छ, जस्तो मिक्सर चलाउने होटलहरूमा होइन, अनि हिटरहरू चिसो महिनामा, अनि बल्ब बाल्न पायौँ। धेरै चिज ठिकै छ र मिल आयो, मिलमा सस्तो आयो। यो तुम्हारा सोलरहरूबाट मोबाइलहरू चार्ज हुन्न थिए होइन, अनि मोबाइल चार्ज सुविधा भयो। धेरै सुविधा छ सर बिजुली आएपछि हामीलाई। अहिले नगरपालिकाको बसन्तपुर बजार र खडीखेत बजारका सबै घर तथा पसलमा विद्युत जडान गरिएको छ। विगतमा यहाँ विद्युत अभावमा व्यापारीले सोलरको मधुरो बत्ती बाल्ने गरेका थिए भने स्थानीय मट्टीतेलबाट टुकी र अझ गरिब परिवारका व्यक्ति त सल्लोको दियोमे रात कटाउन बाध्य थिए। विद्युत नहुँदा टिभी, कम्प्युटर, मोबाइल तथा कुनै पनि इलेक्ट्रोनिक सामानको प्रयोगमा पहुँच थिएन। नगरपालिकाको दृढ सङ्कल्पले अहिले नगर गुल्जार बनेको छ। हामीले चाहिँ 1 नम्बर, 2 नम्बर, 1 नम्बर र 7 नम्बर जोड्ने भनेर सुरुमा चाहिँ हाट हुँदै 7 नम्बर वडासम्म जोड्ने भनेर पहल गर्दाखेरिमा साउनमा चाहिँ हामी त्यो वर्षाको झरीमा हामीले चाहिँ जोड्न सफल भयौँ। र त्यति हुँदाहुँदै पनि अन्त फेरि चाहिँ लाइन सप्लाई गर्ने कुरामा 1-1.5 महिना अवरोध आयो। विभिन्न अवरोधहरू आयो। अनि फेरि त्यो विभिन्न अवरोधलाई पनि चाहिँ चिर्दै एकदम आफ्नै पहलले गरेर चाहिँ हामीले चाहिँ तिहारभन्दा पहिले हामीले चाहिँ
यहाँ लाइन चाहिँ बत्ती बाल्न सफल भयौँ र अर्का व्यापारी साथीहरू अरू गाउँलेहरूले पनि एकदम ठिक गर्नुभयो सर भन्ने मलाई बाटोमा भेट्यो भने पनि भन्छन्। हामीलाई पनि सजिलो भएको छ, यस्तो चिसोको बेलामा हिटर ताप्न पाइएको छ, टेलिफोन चाहिँ निरन्तर भइराखेको छ, अनि त्यसपछि चाहिँ अरू समाचारका कुराहरू पनि नियमित 24 घण्टा सुन्न पाइरहेको छ। यो खुसीको कुरो हो र सम्पूर्ण पुर्चुनीवासीको लागि पनि यो खुसी र अवसरको विषय पनि बनेको छ। अहिले सदरमुकामबाट नगरपालिका पुग्न गाडीमा 1 दिन लाग्छ। अहिले बल्ल सडक पुगेको छ। विगतमा 3 दिन लगाएर सदरमुकाम पुग्नुपर्ने बाध्यता स्थानीयलाई थियो। अहिले फोन सेवा पनि सहज नभएको दुर्गम पुचौडीमा सहजै विद्युत विस्तार हुने कल्पना कसले पो गरेका थिए र। तर असम्भव ठहरिएको काम बल्ल सम्भव भएकोमा नगरपालिका पनि खुसी देखिन्छ। एकदम यहाँ अहिले हामीले 5 वर्ष भन्नुपर्छ। हाम्रो चाहिँ अब जननिर्वाचित भएको 5औं वर्ष हामीले नगरपालिकाको मुकाममा बल्ल बिजुली पुर्याउन सफल भएका छौँ। तर यो बिजुली हाम्रो 7-8 वर्ष पहिलादेखि नै सुरुवात भएको हाम्रो नगरपालिकामा र त्यो सुरुवात हाम्रो 3 नम्बर नुवादेउको आदि भाग, 2 नम्बर र 1 नम्बरको माथितिरको आदि भाग 2-3 वटा टोलहरू भन्नुपर्छ। उहाँहरूले तयार भएर पहिला गाविस छने बेला नै गाविसबाट र जनताले आफैले पनि पैसा उठाएर यसरी चाहिँ यो बिजुलीको सुरुवात गर्नुभएको थियो। त्यो सुरुवात हाम्रो एउटा जयदुर्गे भन्ने संस्था छ महादेव स्थानको, र त्यो जयदुर्गे संस्थाबाट उहाँले यो पाइला चाल्नु भएको हो र त्यसमा साथ सहयोग त्यहाँको जनताले सबैले गरेका हुन् र त्यतिखेरको गाविसले पनि गरेको देखिन्छ। सडक पुर्याउन सजिलो भए पनि विद्युत र खानेपानीको सुविधा पाउन अझै पनि लामो समय पर्खनुपर्ने विकट जिल्लावासीको नियति हो। तर यो नियतिलाई बदल्न जनप्रतिनिधिले देखाएको साहस लोभलाग्दो छ। अब 10वटै वडामा विद्युत विस्तार गर्ने लक्ष्यका साथ नगरपालिकाले काम गरिरहेको छ। नगरपालिकाले 1 करोड रकम छुट्याएर अघि बढ्दा आगामी दिन सबै वडा उज्यालो हुनेमा स्थानीय आशावादी छन्। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको पालिकामा रहेको स्वास्थ्य संस्थाले दिने सेवा गुणस्तरीय छ कि छैन भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। केही अलिकति सुधारको परिणाम आएको छ स्थानीय सरकार भए लगतै, तर आम नागरिक र जनसमुदायहरूले त्यसको चाहिँ अब सूचनाको एउटा कमी र अलिकति जोखिमपूर्ण चाहिँ उपचार गर्न चाहिँ सहर अथवा बजारतिर जाँदाको चाहिँ जनताहरूले भोगिरहेको छ। हेल्पपोस्टहरू त गाउँ गाउँमा गएको छ। स्वास्थ्य चौकीहरू एक वडामा एउटा हेल्पपोस्ट अनिवार्य छ नि त अहिले। अब यहाँनिर अब सबै औषधिहरू अनि त्यसपछि डक्टरको परामर्शहरू अलिक कमी भएको भएर अनि सहरमा जाने महँगो महँगो हस्पिटलमा जाने उहाँहरू चेतनाको चाहिँ अलिक कमी नै भएको देख्दछु। स्थानीय सरकार आउनुभन्दा पहिलाको भन्दा त केही गुणस्तर बनेका छन्, तर गुणस्तरीय भन्दा पनि भए तापनि तपाईँको अहिले सामान्य उपचारको लागि पनि जिल्लामै तपाईँको स्थानीय तमै उपचार हुन सकेको अवस्था छैन। तपाईँको एउटा सामान्य बिरामीलाई के भएको भनेर ब्लड हेर्नु पऱ्यो, पिसाब हेर्नु पऱ्यो भने पनि त्यो तपाईँको स्थानीय स्तरमा नभएको कारणले गर्दा हामीले सर्वसाधारणहरूले अलिकति ठुल्ठुलो अस्पताल धाउनुपर्ने बाध्यता चाहिँ भइरहेको छ। अहिले यो हाम्रो वडामा स्वास्थ्य चौकी बनेकोले यसले गर्दा हामीलाई निकै नै लाभ भएको छ। अब सामान्य रुगाखोकी लाग्दा अब अस्पताल धाउनु पर्ने, त्यहाँ अब बिल सिल काट्नुपर्ने यताउति हुने हुनाले अब सामान्य रूपमा वडाबाट हामीले औषधि पाइरहेका छौँ। यसमा अब धेरै लाभ भएको छ। अहिले त्यहाँनिर हाम्रो गाउँमा स्वास्थ्य चौकी बन्दा त्यहाँका जनताहरू धेरै खुसी छन्, लाभ छ उनीहरूलाई होइन। अनि त्यो जो हामीले यहाँ महाकाली तरेर यहाँ आउनु परेको थियो त्यो आउनु पर्दैन। त्यहाँनिर हाम्रो त्यो चौधरी दाई हुनुहुन्छ एउटा होइन, MBBS डाक्टर पनि हुनुहुन्छ। पहिला बिमारी हुँदा यो धाइन्थ्यो, बजारसम्म धाइन्थ्यो, गाउँमा स्वास्थ्य चौकी थिएन। अहिले राम्रो सुविधा गरिरहनु भएको छ, वडामा पनि स्वास्थ्य चौकी खुलेको छ। अहिले यताउता धाउनु पर्दैन, त्यो अहिले त्यहाँ औषधहरू सबै दिने गर्छ, त्यसले धेरै खुसी लागेको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 26 वर्षदेखि बन्द दार्चुलाको गोकुलेश्वर विमानस्थलको निर्माण सुरु गरिँदै
धावन मार्ग सम्याइँदै पर्यटन प्रवर्धन हुने अपेक्षा। बैतडीको पुर्चौडी नगरपालिकामा बल्ल पुग्यो विद्युत, स्थानीय खुसी। 10वटै वडामा विद्युत विस्तार गर्ने नगरपालिकाको तयारी। प्युठानको सरुमारानी गाउँपालिकाले खरिद गरिदिन्छ किसानको उत्पादन। सस्तोमा उत्पादन किन्न विभिन्न गाउँबाट उपभोक्ता आउँदै किसान दङ्ग। र शारीरिक रूपमा सक्त भएका कञ्चनपुरका युवाको लोभलाग्दो जोश। एकजुट भएर कुखुरा पालन गर्दै प्रदेश र स्थानीय सरकारले सहयोग गर्दा दङ्ग। देश सङ्घीय संरचनामा गएपछि किसानले पनि जनताको घर दैलोमा स्थानीय सरकार आयो भनेर खुसी भए। तर अधिकांश स्थानीय सरकार भौतिक पूर्वाधार निर्माणमा मात्र केन्द्रित भए। सडक भत्काउनेलाई विकास बन्न रुचाउन थालियो। जनजीविकाको सवालमा कसैको पनि ध्यान पुगेन। किसानका समस्या र मर्का बुझ्ने जनप्रतिनिधि कम मात्र भेटिन्छन्। किसानहरू बजार नपाएर खेतमै उत्पादन भएको वस्तुमा डोजर लगाउन र बिचौलियालाई सस्तो मूल्यमा उत्पादित वस्तु दिन बाध्य छन्। तर यो समस्यालाई समाधान गर्नको लागि प्युठान जिल्लाको सरुमारानी गाउँपालिका र ऐरावती बहुद्देश्यीय साना किसान सहकारी संस्थाले सहकार्य गरेर बजारीकरणलाई सहज बनाउन जुटेका छन्। अर्घाखाँचीबाट पालिका खबरदाता नवीन केसीको रिपोर्ट। अहिले टिकारामलाई हाई सन्चो छ। उनी हरेक दिन खेतमा जान्छन्, अन्न फलाउँछन्, तरकारी लगाउँछन्, फलफुल फलाउँछन्। उनलाई फलफुल नबिक्ला भन्ने कुनै चिन्ता नै छैन। तरकारी बारीमै कुहिएर लाखौं क्षति हुने डर पनि छैन। टिकालाई यो गर्व गर्न लायक बनाएको सरुमारानी गाउँपालिकाले हो, किनकि गाउँपालिकाको सहकार्यमा ऐरावती बहुद्देश्यीय साना सहकारी संस्थाले उनको उत्पादन खरिद गरिदिन्छ। अब मह बिक्री गर्नको लागि सङ्कलन केन्द्र छ नि, अब सजिलो छ। अब कृषिसँग चाहिँ समन्वय गरेर चाहिँ अब मौरी जन्ने चाहिँ अब ओहरू पनि धारहरू थुप्रै कुराहरू चाहिँ सहयोग भइरहेको छ र पालिकाबाट पनि धेरै थोरै चाहिँ अनुदान पाइरहेको छ। गाउँपालिकाभित्र स्थानीय उत्पादनहरू मह, अदुवा, बेसार, फापर, आलु, गहत लगायत मौसमी तथा बेमौसमी तरकारी उत्पादन भई सहकारी मार्फत बजारीकरण हुने गरेको छ। बढी सम्भावना रहेको चाहिँ अदुवा, मह, बेसार, यी वस्तुहरू, गहत होइन, यो क्षेत्रको बढी उत्पादन भनेको त्यही हो। यो सरुमारानी गाउँपालिकाको यो 3, 4, 5, 6 को होइन, यो 1 र 2 चाहिँ सरुमारानी गाउँपालिकाको तल बेसी एरिया पर्छ। त्यहाँ चाहिँ गहुँ, धान, मकै उत्पादन हुन्छ होइन। 3, 4, 5, 6 4वटा वडामा विशेष त यहाँको नगदे बाली भनेको अदुवा र बेसार है, अनि गहत। सरुमारानी गाउँपालिकामा उत्पादित वस्तु छिमेकी जिल्ला अर्घाखाँची, दाङ र काठमाडौँसम्म जाने गर्दछ। यी हुन् प्रेम खनाल। उनी अर्घाखाँचीको मालारानी गाउँपालिका 9 देखि सरुमारानीमा सस्तो मूल्यमा उत्पादन खरिद गर्न आएका हुन्। उनी भन्छन् यसरी नै स्थानीय सरकारले कृषकलाई सहयोग गरोस्। र यहाँ स्थानीय मह अनि तपाईँको फापर, तपाईँको अदुवा, अनि तपाईँको के अरे बेसारहरू, दालहरू यहाँ सहकारी मार्फत धेरै सस्तो पाइने। म यसभन्दा पहिले पनि आएर लैराख्ने, धेरै राम्रो हुन्थ्यो। स्थानीय किसानहरूले धेरै जाने सुविधाहरू पाउँथे, अनि जाने कहाँ लगाएर बेचौँ के गरौँ भन्न पर्दैन थियो। हाम्रो मालारानी गाउँपालिकामा पनि यस्तै भइदिए पार स्थानीय कृषकहरू धेरै राम्रो हुन्थ्यो होला। गाउँपालिकाले आर्थिक वर्ष 2078-79 का लागि कृषि उत्पादकत्व वृद्धि, सरुमारानी गाउँपालिकाको समृद्धि भन्ने मूल नारा सहित किसानसँग गाउँ सरकार कार्यक्रम, कृषि समूह गठन, स्थलगत तालिम, सहकारी बजारीकरण, सिँचाइ पूर्वाधारका लागि 1 करोडभन्दा बढी रकम विनियोजन गरेको छ। किसानबाट उत्पादित वस्तुको बजारीकरणका लागि पालिकाले सहजीकरण र सहकारी मार्फत किसानलाई तालिम तथा अनुदान दिने गरेको छ।
हाम्रै सहकारीहरूलाई हाम्रै यही 4 नम्बर वार्डको ऐरावती सहकारीले अदुवा खेती सम्बन्धी तालिम चाहिँ सञ्चालन गर्यो। अदुवा विशेषज्ञ बिउ उत्पादन सम्बन्धमा विशेषज्ञलाई ल्याएर 2 दिने ट्रेनिङ गर्यो, जसको कारणले गर्दा कृषकले राम्रोसँग अदुवा उत्पादन गरेर यही सहकारीबाट बिक्री गरेको हामीले अनुभव गरेका छौँ। किसानको उत्पादनलाई बजारीकरणका लागि प्युठानको सरुमारानी गाउँपालिका र ऐरावती बहुद्देश्य साना किसान सहकारी संस्थाले गरेको यो काम साँच्चै प्रशंसनीय छ। अन्य स्थानीय तहले पनि किसानको उत्पादनलाई बजारसम्म पुर्याउने र बिचौलियाको भर नपर्ने तर्फ समयमा नै ध्यान दिन जरुरी छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ सिन्धुपाल्चोकको लिसङ्खु पाखर गाउँपालिकाका अध्यक्ष कमल प्रसाद नेपाल। अध्यक्ष नेपालसँग हामीले स्थानीय सरकारले अहिलेसम्म गरेका काम, पालिकाले प्राथमिकता दिएका योजना, स्थानीय सरकार सञ्चालनका कठिनाई आदिमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्कार, हजुर धन्यवाद। सुरुवात गरौँ हामी संघीयता कार्यान्वयनसँग। स्थानीय सरकारको पहिलो कार्यकाल अब केही महिना मात्र बाँकी छ यहाँहरूको। स्थानीय सरकारको पहिलो कार्यकाल कस्तो रह्यो सुनौँ न। अब संघीयता पछिको स्थानीय सरकारको पहिलो कार्यकालमा हामी निर्वाचित भएर गयौँ। यो अवसर हामीलाई यहाँका जनताले, हाम्रा नागरिकहरूले हामीलाई त्यो अवसर दिनुभयो र हामीले त्यो अवसरलाई अधिकतम उपयोग गरेका छौँ र अधिकतम सफलता हासिल गर्यौँ भन्ने हाम्रो दाबी छ। यसभित्र अब यहाँले सोध्न खोज्नुभएको अरू विषयवस्तु के हो त्यही अनुसार जस्तो पालिकाको तर्फबाट चाहिँ अहिलेसम्म भएका कामहरू चाहिँ के हुन्, के कस्ता योजना चाहिँ सम्पन्न गर्नुभयो यहाँहरूले? हामीले मूलत योजना भनेपछि हामीले सबै खालका कामहरूलाई, त्यहाँका समस्याहरूलाई, त्यहाँका चाहिँ जे तत्काल नगरी नहुने योजनाभित्र तत्काल गर्नुपर्ने काम र अलिकति दीर्घकाल रूपमा गर्नुपर्ने विभिन्न कामहरू हुन्छन्। सबै काम, सबै योजना एकैपटक सम्पन्न हुँदैन। त्यसले गर्दाखेरि हामीले प्राथमिकता दिएका, हामीले निर्वाचनमा भनेका, हामीलाई जनताबाट आएका मागहरूलाई, हामी निर्वाचित भएपछि आएका मागहरूलाई नै प्राथमिकता राखेर हामीले योजनामा बनाएका छौँ र त्यही योजनाहरूलाई बजेटमा राखेर हामीले हाम्रा कामहरू गरेका छौँ। अहिलेसम्म हामीले मूलत विशेष गरिकन पूर्वाधारको क्षेत्रलाई पहिलो प्राथमिकता राखेर काम गरिरहेका छौँ। किनभने विकास भनेको पूर्वाधार मात्रै होइन, तैपनि एउटा विकासको मूल आधार पूर्वाधार हो। त्यस हिसाबले त्यसलाई पहिलो प्राथमिकता राखेर काम गरेका छौँ। त्यसपछि हामी शिक्षा, स्वास्थ्य, कृषि, होइन, पर्यटन, अरू आय आर्जनका कामहरूलाई पनि हामीले सँगसँगै अगाडि बढाएका छौँ। र पूर्वाधारको कुरा गर्दाखेरि हामीले निर्वाचित भएर गइरहेको परिस्थितिमा यहाँले अघि पनि भन्नुभएको छ, संहितापछि हामी पहिलो निर्वाचित जनप्रतिनिधि हो र यो पहिलो राज्य संरचना पछिको पहिलो संरचना हो। पहिला गाविसहरू भए पनि त्यसकारण हाम्रो बिचमा हामी निर्वाचित भएर गइरहँदा हामी बस्ने आफ्नो भवन, आफ्नो चाहिँ नि अफिस, हाम्रा कर्मचारीहरू नभएको परिस्थितिमा हामी नयाँ ढङ्गले त्यो बेलामा हामी निर्वाचित भएर गएका थियौँ र हामीले सबैभन्दा पहिला हाम्रा अफिसलाई व्यवस्थापन गर्ने, त्यसपछि हाम्रो कार्यालय भवनलाई व्यवस्थापन गर्ने, त्यसपछि हामीलाई जनताले जनमत माग्न गइरहँदाखेरि, जनताको बिचमा गइरहँदाखेरि जे माग आएका छ त्यसलाई प्राथमिकता दिएर काम गर्ने कामलाई नै हामीले थालनी गऱ्यौँ। र सबैभन्दा पहिला मैले यहाँलाई निवेदन गर्न चाहन्छु, हामीले गाउँपालिकाको भवन निर्माण गरेका छौँ होइन। हामीले हाम्रै कार्यालयबाट अहिले अफिस चलाइरहेका छौँ। हामी जुन अवस्थामा त्यतिखेर थियौँ त्यतिखेर हामी वडा कार्यालयमा गएर बसेका थियौँ, त्यही पनि टेबल कुर्सी लगाएर केही पनि थियौँ। त्यो अवस्थाबाट मैले पूर्वाधार कुरा गर्दाखेरि पहिला हामीले आफ्नो कार्यालय, आफ्नो भवनबाट अहिले काम गर्न सक्ने अवस्था हामी पुगेका छौँ त्यो बेलाबाट। त्यसपछि हामी निर्वाचित भइरहँदाखेरि यो जिल्ला भूकम्पबाट अत्यन्तै पीडित जिल्ला पनि हो र सबै ध्वंस भएको जिल्ला हो र निजी आवास निर्माणमा एकदमै कठिनाइ भइरहेको र निर्माणको कामै थालनी भइरहेको परिस्थिति थिएन र हामीले निर्वाचित भएर गएपछि किन यो काम थालनी भएन भनेर हामीले छलफल गऱ्यौँ। सल्लाह गर्दाखेरि यो चाहिँ अप्ठ्यारो के भयो भने कतिपय भूकम्पको मापदण्ड अनुसारका भवनहरू निर्माण गर्नुपर्ने, विद्यालयहरू त ध्वंस छँदै थियो, सबै चिज ध्वंस थियो र निजी आवास पनि बनिरहेको अवस्था थिएन र उहाँहरूको समस्या के रहेछ भने
अब निजी आवास निर्माण गर्दा भूकम्प मापनको आधारमा गर्नुपर्ने, भूकम्पले नभत्काउने किसिमले भवनहरू निर्माण गर्नुपर्ने, त्यसको निम्ति कतिपय सिमेन्ट राख्नुपर्ने ठाउँमा, कतिपय रड राख्नुपर्ने, त्यसले बाँध्न पर्ने होइन, काठले पनि बन्द बन्थ्यो। त्यसकारण ती गिटी बाल्दा सिमेन्ट रडहरू चाहिँ गाउँमा पुर्याउन नसक्ने बाटाहरू नभएको कारणले सबैभन्दा पहिला चाहिँ हामीलाई टोल बस्तीसम्म कम्तीमा नि हिउँदमा मात्रै भए पनि गाडी कुद्ने सडकहरू खोलिदिनु पर्यो होइन, ट्र्याकहरू ओपन गरिदिनु पर्यो भन्ने पहिलो वर्ष हामीलाई त्यो खालको माग थियो। हामीले त्यही अनुसार हामीले अधिकतम रूपमा धेरै टोल बस्तीमा, प्रायः सबै टोल बस्तीमा हामीले बाटो पुर्याउने कामलाई पहिलो प्राथमिकता दिएर काम गऱ्यौँ र पुर्यायौँ पनि। त्यसपछि हामीले त्यो पहिलो वर्ष त्यस्तो काम गऱ्यौँ। त्यसपछि दोस्रो वर्ष हामीले ती सडकहरूको स्तरोन्नति गर्ने कामहरू गऱ्यौँ। त्यसपछि मैले अघि भने निजी आवासलाई निर्माणमा तीव्रता दियौँ र करिब हामीले निजी आवास निर्माणको कामलाई सकाएका छौँ। सडकहरू टोलमा पुर्याउने कामलाई सम्पन्न गरेका छौँ। टोलमा पुगेका सडकहरूलाई हिउँदबर्खै गाडी कुर्ने बनाउनको निम्ति त्यसको स्तरोन्नति काम अहिले पनि भइरहेको छ। र यसरी त्यति मात्र होइन, केही सडकहरू मूल सडकहरू पालिका जाने सडक होइन, वडा कार्यालय जाने सडकहरू कालोपत्रै गर्ने कामको हामीले थालनी गरिसकेका छौँ। वडा कार्यालयहरू जहाँ जहाँ ठुलो नभएको ठाउँमा थप वडा भएको ठाउँ वडा कार्यालयहरू निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएका छौँ। त्यसपछि हामीले विद्यालय निर्माण, त्यतिखेर सबै विद्यालयहरू एउटा टेन्टमा बसेर एउटा चाहिँ ट्रस्टमा बसेर पढ्नुपर्ने अवस्था थियो। विद्यालय भवनका पूर्वाधार कामहरू हामीले सम्पन्न गराएका छौँ। त्यसपछि हामीले अरू आवश्यकता कुराहरू मठ मन्दिर गुम्बा होइन, त्यसपछि गएर सामुदायिक भवन, यी जनताका तत्कालीन आवश्यकता जे माग थियो ती मागहरूलाई हामी सम्बोधन गरेर सबै 100% पुरा भयो मैले भन्छ। अधिकतम हामीले उहाँहरूलाई चित्त बुझ्ने किसिमले काम गरेका छौँ। अध्यक्षज्यू, यहाँको पालिका चाहिँ कृषिमा कतिको सम्भावना भएको पालिका हो? हाम्रोमा कृषिको पनि सम्भावना छ, किनभने हामी कहाँ धेरै अरू चिजको सम्भावना कृषि र पर्यटनभित्र नै हामीले खेल्नुपर्छ। त्यसैबाट त्यहाँका हाम्रो यहाँका नागरिकलाई चाहिँ समृद्ध। कृषिमा यहाँहरूले के विशेष योजना ल्याउनु भएको छ? कृषिमा हामीले मुख्य गरिकन नेपाल सरकारले गर्ने परम्परावादी ढङ्गले गर्दै आएको काम चाहिँ हामीले गरि नै रहेका छौँ, अहिले पनि गरिरहेका छौँ। त्यसमा हामीले कटौती गरेका छैनौँ। हामीले यसलाई थप व्यवसायीकरण गर्नुपर्छ, त्यसलाई यन्त्रीकरण पनि गर्नुपर्छ, अलिकति आधुनिकीकरण पनि गर्नुपर्छ भन्ने हिसाबले हाम्रा सोचहरू अगाडि बढाएका छौँ। त्यसअनुसार त्यसलाई हामीले सपोर्ट गर्नको निमित्त एउटा प्राविधिक हिसाबले सरसहयोग गर्ने कुरामा हामीले त्यो ढङ्गले व्यवस्थापन गरेका छौँ। प्राविधिकहरूलाई वडा तहसम्म वडामा राख्ने व्यवस्थापन गरेका छौँ। दोस्रो, हामीले त्यसलाई आर्थिक व्यवस्थापनको पाटो होइन, गर्नुहोस् मात्रै भनेर हुँदैन, आर्थिक व्यवस्थापनको पाटो कृषिमा चाहिँ एउटा व्यवसायी ढङ्गले काम गर्नको निमित्त केही आर्थिक व्यवस्थापन पनि गर्नुपर्छ। त्यही अनुसार सिपको पनि दिनुपर्छ। त्यो अनुसारको उहाँहरूलाई त्यो काममा उत्साहित बनाउने त्यो खालको वातावरण पनि बनाउनुपर्छ। त्यसले गर्दाखेरि हामीले आर्थिक व्यवस्थापनमा चाहिँ 1% लोनमा होइन, गाउँपालिकाले बाँकी ब्याज अनुदान दिएर बढीमा 10 लाखसम्मको ब्याज अनुदानमा हामीले त्यो खालका व्यवसायहरू बनाउने हिसाबले कृषि व्यवसाय अरू व्यवसाय पनि गर्नु पर्ने मान्छेहरूलाई। जस्तो कि व्यवसायीकरण गरेर उहाँहरूले उत्पादन गरेको वस्तुलाई चाहिँ यहाँहरूले बजारीकरणमा सहयोग गर्नुहुन्छ? गरेका छौँ, मैले यसलाई जोड्दैछु। त्यसकारण यसरी काम गर्ने मान्छेहरू पनि अब सबै धेरैले त गरे, हाम्रो अपेक्षा धेरैले गर्नुहुन्छ भन्ने छ। तर पनि अहिले हामीले त्यसरी हाम्रो 1% ब्याजमा काम गर्ने नियमित काम गर्ने फर्मका मान्छेहरू पनि अहिले हामीसँग झन्डै 50 जना हुनुहुन्छ हामीले यो बिचमा गरेको कामको आधारमा। त्यसपछि हाम्रो अनुदानमा मैले भने अनुदानमा काम गर्ने विशेष कृषिसँग सम्बन्धित विशेष कार्यक्रम हामीले लिएर आएका छौँ मन्त्रालयबाट। हामीले 219 जना मान्छेलाई अघिल्लो वर्ष सम्झौता गरेर कम्तीमा 3 रोपनीमा चाहिँ व्यावसायिक तरकारी खेती, ताजा तरकारी खेती गर्ने भने त्यो कामको थालनी गऱ्यौँ। र यसको साथसाथै त्यो काममा पनि कतिपय 100% हामीले सफलता हासिल नगरेको करिब 80% सफलता हामीले त्यो कामबाट हासिल गरेका छौँ। त्यति मात्र होइन, यसलाई बजारीकरण गर्नको निम्ति हामीले अलिकति दुर्गम ठाउँबाट दुर्गम ओडाहरूबाट बजारसम्म लानको निमित्त तरकारी ढुवानीको निमित्त हामीले दैनिक त गर्दैनौँ, हप्तामा एकपटक तरकारी ढुवानीको निमित्त, ताजा तरकारी ढुवानीको निमित्त हामीले ढुवानी भाडाको व्यवस्था गरिदिएका छौँ। नियमित त्यो ढुवानी हुन्छ होइन, त्यसलाई बजारसम्म पुर्याउँछौँ। ढुवानी खर्च हामीले बेहोरिदिएको छौँ हाम्रो बजारसम्म लानको निमित्त। यसरी हामीले त्यसलाई उत्पादन गर्ने, त्यसलाई बजारसम्म लैजाने। जस्तो यो भन्दा फरक नि अध्यक्षज्यू, गाउँपालिकाले चाहिँ संविधानले दिएका अधिकार प्रयोग गरेर चाहिँ सुरु गरेका केही युनिक कार्यक्रम छन् भने पनि सुनाइदिनुहोस् न। मैले भनिहालेँ त्यो संविधानले दिएकै कार्यक्रमभित्र हामीले चाहिँ अब काम गर्न चाहने मान्छेलाई आर्थिक व्यवस्थापनदेखि लिएर होइन, काम मात्रै गर्नुहोस् भनेको छैन हामीले। तपाईँलाई आर्थिक व्यवस्थापन पनि गरिदिन्छौँ, प्राविधिक व्यवस्थापन पनि गरिदिन्छौँ, बिजन पनि उपलब्ध गराइदिन्छौँ होइन। एउटा फर्मको रूपमा तपाईँहरू विकास गर्नुहोस् र त्यसलाई त्यो ढङ्गले सहयोग गर्नको निम्ति हामी तयार छौँ भनेर हामी त्यस्ता कामहरू कृषि क्षेत्रमा गरेका छौँ र त्यसले केही सफलता पनि हामीलाई हासिल
गराएको छ। अहिले त्यो काम मात्रै गरेको छैन, सफलता परिणामै दिइरहेको अवस्था छ। जस्तो नि अध्यक्षज्यू, आन्तरिक स्रोत वृद्धिका लागि चाहिँ के कस्ता नीति र कार्यक्रम अघि बढाउनु भएको छ यहाँहरूले? यहाँले भने जस्तो हामीले अलिकति आन्तरिक स्रोतको व्यवस्थापनमा चाहिँ केही चुनौतीहरू हाम्रा बिचमा छन्, धेरै काम त्यसमा भएको छैन होइन। अब हामी कहाँ आन्तरिक स्रोत व्यवस्थापन गर्ने 2-3 कुराहरू हो जस्तो मलाई लाग्छ, किनभने हामीसँग खोलाहरू छैनन्, हामीले हाइड्रो लगायतको चिजबाट गर्न सक्ने, किनभने हामीसँग हाइड्रो उत्पादन गर्ने, बत्ती निकाल्न सक्ने खोला ठुल्ठुला खोलाहरू छैनन्, साना साना खल्सीहरू मात्रै हुन्। त्यसलाई सिंचित गर्न मात्रै प्रयोग गर्न सक्छौँ, हामी सिँचाइमा मात्रै प्रयोग गर्न सक्छौँ। गिटी बालुवाबाट हाम्रो आन्तरिक स्रोत उठ्ने सम्भावना चाहिँ हामी यहाँ गिटी बालुवा रहेको अवस्था छैन होइन। त्यसले गर्दाखेरि मैले यहाँलाई जोड्दैछु, हाम्रो आन्तरिक स्रोत भनेको 2 एउटा वनबाट हामीले केही गर्न सक्ने अवस्था छ, एउटा कृषिबाट सामान्यतया आलुको क्षेत्र हो हाम्रो, आलु बोरीको आलु भनेर पनि पहिचान छ होइन। केही कृषिबाट अब त्यसमा धेरै कर आन्तरिक स्रोत धेरै उठाउन सक्ने कुरा त होइन, तैपनि त्यसमा मान्छेलाई अलिकति यो राज्यले पनि लगानी गरेको छ, राज्यलाई पनि केही सपोर्ट गर्नुपर्छ भन्ने भावना जगाएर केही त्यहाँबाट सुरुवात गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को पर्यटन, अब कोरोनाले अलिकति ध्वंस त बनायो, पर्यटन क्षेत्रको केही विकास गर्ने होइन, केही पर्यटन क्षेत्रको रूपमा परिचित भइसकेका त छैन त्यसलाई परिचित गराउने होइन, किनभने त्यहाँ अत्यन्तै ऐतिहासिक ठाउँहरू छन्, त्यसलाई प्रचार प्रसार गर्ने, त्यसलाई चाहिँ होटेल लगायत कतिपय बस्ने खाने ठाउँको त्यो अनुसार व्यवस्थापन गर्ने। मुनेमा हामीले हिल स्टेसन प्रदेश सरकारको सहयोगमा बनाएको छौँ, त्यसलाई पनि अलिकति उता कालिम्चोक दोलखा सैलुङ जाने मान्छेहरूलाई त्यहाँ रोकेर गाउँपालिकाभित्र छिर्ने विभिन्न ठाउँहरू निर्माण गर्ने, अध्ययन गर्ने ठाउँहरू निर्माण गर्ने र पर्यटन क्षेत्रको विकास गर्ने र कृषिको विकास गर्ने, त्यसैलाई एउटा आय आर्जनको स्रोत बनाउनुपर्छ भन्ने हिसाबले हामी सोचिरहेका छौँ। जस्तो स्थानीय सरकारलाई चाहिँ सङ्घ तथा प्रदेशबाट चाहिँ के कस्ता सहयोग र समन्वय हुने गरेका छन्? एउटा त हामीलाई महत्त्वपूर्ण सहयोग आर्थिक सहयोग भइरहेकै छ होइन। हामीलाई विभिन्न अब समानीकरण अनुदान होइन, स्वच्छता अनुदान होइन, समपूरक अनुदानबाट उहाँहरूले सपोर्ट गर्नुभएको छ। एउटा सपोर्ट प्रदेश र सङ्घीय सरकारले गर्ने सपोर्ट चाहिँ यो नियमित सपोर्ट, त्यो बजेटको ठुलो मात्रा उहाँ आर्थिक अनुदानमै हामीले गरिरहेका छौँ पहिलो सपोर्ट। अब कार्यकालको अन्तिम वर्षमा पनि आइपुग्नु भएको छ अध्यक्षज्यू, कुन कुन योजनालाई चाहिँ प्राथमिकता दिनुभएको छ, यो चाहिँ सक्नै पर्छ मैले मेरो कार्यकालमा भनेर कुन त्यस्ता योजना छन् भने सुनाइदिनुहोस् न। होइन, हामीले थालेका कतिपय सडक त किनभने सम्पन्न भनेको त्यो त कालो पत्रे गरेर सबै सक्ने सम्भावना भएन। अरू मैले यहाँलाई भने हामीले बनाउन थालेका विद्यालयका भवनहरू, हामीले बनाउन थालेका हस्पिटलहरू छन्, 2टा हस्पिटल अहिले पनि बनिरहेको छ होइन। त्यसपछि गएर हामीले बनाएका सामुदायिक भवनहरू, हामीले थालेका अब कृषि क्षेत्रलाई व्यवसायीकरण गर्ने कुरा गरेका छौँ, यो पनि सकिने कुरा भएन, यसलाई अधिकतम बढाउने कुराहरू होइन। पर्यटन क्षेत्रको निमित्त हामीले मैले अघि भनिहालेँ हिल स्टेसन लगायत कतिपय संरचना निर्माण गरेका छौँ, यसलाई सक्ने कुराहरूलाई चाहिँ हामीले सम्पन्न गर्ने हिसाबले हामीले सोचिरहेका छौँ। हजुर, हस् त, धेरै धेरै धन्यवाद अध्यक्षज्यू यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई। हस्, यो पालिका खबरले अत्यन्तै महत्त्वपूर्ण चाहिँ बनाइराख्ने अवसर प्रदान गर्नुभएको अत्यन्त हार्दिक हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 26 वर्षदेखि बन्द दार्चुलाको गोकुलेश्वर विमानस्थलको निर्माण सुरु गरिँदै धावन मार्ग सम्याइँदै पर्यटन प्रवर्धन हुने अपेक्षा। बैतडीको पुर्चौडी नगरपालिकामा बल्ल पुग्यो विद्युत, स्थानीय खुसी। 10वटै वडामा विद्युत विस्तार गर्ने नगरपालिकाको तयारी। प्युठानको सरुमारानी गाउँपालिकाले खरिद गरिदिन्छ किसानको उत्पादन। सस्तोमा उत्पादन किन्न विभिन्न गाउँबाट उपभोक्ता आउँदै किसान दङ्ग। र शारीरिक रूपमा सक्त भएका कञ्चनपुरका युवाको लोभलाग्दो जोश, एकजुट भएर कुखुरा पालन गर्दै प्रदेश र स्थानीय सरकारले सहयोग गर्दा दङ्ग। कुरा धेरै विषयमा गर्छौँ तर जीवन उपयोगी कुरा गर्न लजाउँछौँ। उमेरसँगै आउने शारीरिक परिवर्तन, यौन र लैङ्गिकतामा जिज्ञासा त हुन्छ तर कुरा गर्दैन।
हिंसा दुर्व्यवहार सहन्छौँ तर कुरा गर्दैनौँ। साथी शिक्षक अभिभावकसँगको सम्बन्धबारे अनभिज्ञ हुन्छौँ तर यो विषयमा कुरै गर्दैनौँ। किशोर किशोरीलाई उमेरसँगै जान्नुपर्ने ती सम्पूर्ण कुरा आउनुहोस् सबैले गरौँ कुरा किशोर किशोरीका। हरेक शुक्रबार र शनिबार बिहान 8:30 र 12:30 बजे मात्र एभेन्यूज खबरमा। ब्ल्याक होल पत्ता लगाउने वैज्ञानिक हुन् स्टेफन हकिङ। नेपालकै कुरा गर्ने हो भने जीवन काँडाकी फूलको लेखक हुन् झमक कुमारी घिमिरे। यस्तै वाक कलामा नेपालकै प्रथम भए रमेश प्रसाई। यी सबै फरक फरक विधा र क्षेत्रका भए पनि यिनीहरू सबैमा एक समानता छ, त्यो हो सबै शारीरिक रूपमा अशक्त। तर अशक्त भएको उनीहरूले कहिल्यै महसुस गरेनन् र त हकिङ विश्वको प्रख्यात वैज्ञानिक भनेर चिनिए। झमक समाजमा स्थापित छिन् भने प्रसाई अहिले सञ्चार माध्यममा कार्यक्रम चलाउने भएका छन्। अर्थात् शारीरिक रूपमा अशक्त भएकाले पनि दृढ इच्छा शक्तिका कारण सपाङ्गले भन्दा धेरै गर्न सक्छन् भन्ने उदाहरण समाजमा निकै भेटिन्छ। यस्तै उदाहरण प्रस्तुत गरिरहेका छन् कञ्चनपुरका मनोज चन्द, जो कुखुरा पालन गरिरहेका छन्। पालिका खबरका लागि एक रिपोर्ट। यी व्हील चेयरमा रहेका व्यक्ति हुन् मनोज चन्द। उनको दुवै खुट्टा शारीरिक रूपमा अशक्त छन्। उनी जन्मेको करिब 2 महिनापछि दुवै खुट्टा पोलियोको शिकार हुन पुग्यो र उनी सधैँका लागि शारीरिक रूपमा अशक्त भए। अहिले मनोज 26 वर्षका भए। उनी स्नातक पढिरहेका छन्। उनले शारीरिक अशक्त भएकै कारण न पढ्न छोडे न मन लागेको काम गर्न। उनी एक सफल व्यवसाय पनि हुन्, अर्थात् उनको आफ्नै फार्म छ। उनी कुखुरा पालन गर्छन्। उनी जस्तै 17 जना अन्य शारीरिक रूपमा अशक्त भएका समूह मिलेर यो कुखुरा फर्म तयार गरिएको हो। मनोज सहित अरू सबै मिलेर सुरु गरेको फर्मको नाम नै अपाङ्ग कृषक समूह फार्म राखिएको छ। अनि हामी यो समूहमा अहिले 18 जना छौँ र हामीले अहिले लोकल स्थानीय लोकल कुखुरा प्लस माछा बाइपन्टेकबाट माछा पाल्ने प्लान बनाएको छौँ। र यो सुरुवात चाहिँ हामीले गर्ने बेला हाम्रो एकजना दाइ हुनुहुन्छ दीर्घ कुमार सार, उहाँ पशु अधिकृत हुनुहुन्छ। उहाँकै योजना र उहाँकै प्लानअनुसार हामीले यो सञ्चालनमा ल्याएको हो र अहिले नै उहाँले हामीलाई सहयोग गरिराख्नु भएको छ। शारीरिक रूपमा सही र मजबुत भएका त अझै उद्यमी बन्न सकेका छैनन् भने मनोज जस्ता 17 जना मिलेर खोलेको यो फार्म आफैमा हेर्न लायक छ। उनीहरूलाई स्थानीय सरकारले समेत निकै सहयोग गरेको छ। उनीहरूलाई भीमदत्त नगरपालिकाले 6 लाख अनुदान दिएको छ भने प्रदेश सरकार अन्तर्गत कृषि मन्त्रालयले 10 लाख अनुदान उपलब्ध गराएको छ। हामीले विभिन्न उसमा कृषि क्षेत्रमा अनुदानका कार्यक्रमहरू नगरपालिकाबाट सञ्चालन गर्दै आइरहेको अवस्था छ। र जस्तो कि हामीले जति पनि पिछडिएका वर्ग, दलित, अपाङ्ग, जनजाति उहाँहरूलाई पहिलो प्राथमिकता राखेर हामीले नगरपालिका क्षेत्रबाट दिने अनुदानलाई ग्राह्यता त्यसरी गर्ने गरेका छौँ। उनीहरूको फर्ममा अहिले 1300 बढी कुखुरा छन्। यस्तै उनीहरूले बायो पल्क विधिबाट माछा पालन गर्ने तयारी समेत गरेका छन्। 1200 लगभग 1200 भनौँ त्यति कुखुरा छ लोकल अनि टर्की र अनि कडकनाथ सबै लगाएर। अनि माछा चाहिँ अब टङ्की 2 टङ्की निर्माण गरेका छौँ। त्यहाँ चाहिँ हजुरको अब एउटा टङ्कीमा 1000को दरले 2000 माछा हाल्ने प्लानमा छ। शारीरिक रूपमा अशक्त भएर पनि अरूको आड भरोसामा बस्नु पर्दैन भन्ने उदाहरण बनेका छन् मनोज। नेपालमा रोजगारी छैन, काम छैन भन्नेहरूका लागि मनोज अर्को उदाहरण पनि हुन्। शारीरिक श्रम, सिप चाहिने कृषि तथा पशुपालन व्यवसायमा मनोज जस्तै थुप्रैको सहभागिता हुनुले इच्छा शक्ति भन्दा ठुलो शक्ति अरू केही होइन भन्ने पनि पुष्टि गरिदिएको छ। आफूलाई शारीरिक रूपमा अशक्त छु भन्ने मानसिकता त्याग्न मनोज प्रेरणादायी पात्र हुन्। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। 26 वर्षदेखि बन्द दार्चुलाको गोकुलेश्वर विमानस्थलको निर्माण सुरु गरिँदै धावन मार्ग सम्याइँदै पर्यटन प्रवर्धन हुने अपेक्षा। बैतडीको पुर्चौडी नगरपालिकामा बल्ल पुग्यो विद्युत, स्थानीय खुसी। 10 वटै वडामा विद्युत विस्तार गर्ने नगरपालिकाको तयारी। प्युठानको सरुमारानी गाउँपालिकाले खरिद गरिदिन्छ किसानको उत्पादन।
सस्तोमा उत्पादन किन्न विभिन्न गाउँबाट उपभोक्ता आउँदै किसान तंग। र शारीरिक रूपमा सक्त भएका कञ्चनपुरका युवाको लोभलाग्दो जोश, एकजुट भएर कुखुरा पालन गर्दै प्रदेश र स्थानीय सरकारले सहयोग गर्दा दंग। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।